सेंट्रल अर्गनाइजेशन का समस्त हमारा नेतृत्ववृंद को साथ में आज को यह प्रेस मिट आरंभ करना लगिगा छ विशेष हम ऑल इंडिया तृणमूल कांग्रेस पार्टी जैसे हमी मानस को साथ में लेकर नहीं हमें काम कर हम टीएमसी पार्टी सब समय आमा माटो मानस को पार्टी हमी भर सब समय हमी मानस को सुख दुख हर एक कुरा में नहीं हमी मानस को साथ में नहीं रहो रि अस्ति 2 जनवरी में जो प्रकार के अब एटा हम कर्मी सम्मेलन भएको थियो इस सम्मेलन में हमारा ऑल इंडिया तृणमूल का चेयरपर्सन सुश्री ममता बनर्जी नेशनल लेवल का हमारा ऑल इंडिया तृणमूल कांग्रेस का नेशनल जनरल सेक्रेटरी अभिषेक बनर्जी को हाथ द्वारा यो जो दीदी को दीदी ने 6 वटा क्षेत्र में क्षेत्र तोक्नु भएको छ ती 6 वटा क्षेत्र में क्षेत्र लिएर 15 वटा प्रकल्प चालू भइसक्छ होना तो हम यो सरकार आए पश्चात 2011 में सरकार आए पश्चात जम्मा 66 वटा हमारा राज्य की मुख्यमंत्री ममता बनर्जी ने प्रत्येक पहाड़वासी मात्र नभएर संपूर्ण बंगाल में छरिएर बसेका मानिसहरूलाई प्रकल्प जिसमदे 6 वटा विशेष क्षेत्र 15 वटा प्रकल्प जो अति माने हम प्रत्येक मानस को जीवन में जन्मदेखि मृत्युसम्म चाहिने प्रकल्प 15 वटा प्रकल्प सुरक्षा प्रकल्प को नामकरण गरेको घोषणा अनि यो सुरक्षा प्रकल्प अवस्था लिएर हामी सब टीएमसी पार्टी का जी हमी कार्यकर्ता सबजा घर घर में गए द्वार द्वार में गए यह सुरक्षा कवच को प्रचार करने प्रत्येक मानस को घर दैलो में गए उन्हीं बुझाने अर को के समस्या ती समस्या बुझे जो अभी हम जो प्रकार के दूर दीदी को सुरक्षा कवच में जो प्रकार के जो जिसको के जिससे पाने असुविधा भगत असुविधा तीन बेला यो एप में डाउनलोड हमें करा हमारा कार्यकर्ता तिनी उ भनाईला रिकर्ड कर हमें डाइरेक्ट दीदी कहाँ हमें पठाया हो वहाँ डाइरेक्ट नहीं कुछ सुन्नुहुने रो जो 6 वटा क्षेत्र जो 6 वटा क्षेत्र में क्षेत्र जो विशेष के हो भन्दाखेरि खाद्य आवास स्वास्थ्य शिक्षा र सामाजिक सुरक्षा अनि नोकरी यो 6 वटा क्षेत्रहरुलाई चाहिँ विशेष 15 वटा जो प्रकल्पहरु छ त्यो प्रकल्पहरुलाई चाहिँ एउटा सुरक्षा कवचमा राखेको छ र त्यो 15 वटा प्रकल्पहरुमा चाहिँ यो 6 वटा जो सुरक्षा जो क्षेत्र छ त्यसमा चाहिँ त्यो खाद्य साथी भयो 1 नम्बर 2 नम्बर आवास योजना 3 नम्बर आफ्नो घर आफ्नो भूमि 4 नम्बर स्वास्थ्य साथी 5 नम्बर कन्याश्री 6 नम्बर स्टूडेंट क्रेडिट कार्ड 7 नम्बर लक्ष्मी भंडार 8 नम्बर कृषक बंधु 9 नम्बर सामाजिक सुरक्षा योजना अनि 10 नम्बर मानविक पेंशन अनि 11 नम्बर जय बंगला पेंशन अनि 12 नम्बर विधवा भत्ता अनि युवाश्री र यो 15 वटा प्रकल्पहरुलाई प्रकल्पलाई चाहिँ एउटा सुरक्षा कवचमा राखेको छ र जसको नामकरण चाहिँ दिदीको सुरक्षा कवच दिदीको सुरक्षा कवच नामकरण गरिएको छ र यो प्रकल्पहरु हाम्रो पार्टीका जति पनि कार्यकर्ताहरुलाई अभिभारा दिएको छ उनीहरुले आफ्नो गाउँ घरमा मानस को घर दैलो में गए सोधने पाइन के असुविधा तो सब प्रश्न करें डाइरेक्ट असुविधा भएको खंड में उनीहरुले के में असुविधा भएको छ त्यो प्रकल्प विषय में उनीहरुले डाइरेक्ट ममता दिदीसँग बात गर्न सक्नुहुन्छ यो विशेष अब जो प्रकल्प यो अब मैं अघि पनि भनिहाले यो जम्मा 66 वटा प्रकल्प हामीले अलरेडी यो सरकार आए पश्चात तृणमूल को सरकार आए पश्चात 66 वटा प्रकल्प चालू भइरहेछ जसमध्ये दुवारे सरकार आज हेर्नुस् भारत को
भारत को राष्ट्रपति हमारा श्रीमती द्रौपदी मुर्मू ने हाल में हम पश्चिम बंगाल सरकार को जो द्वारे सरकार प्रकल्प प्लैटिनम अवार्ड प्रदान एउटा गर्व को कुरा हो। आज द्वारे सरकार विश्व में प्रसिद्ध भएको छ, भारत में एउटा टप लेवल में पुगेको छ। यस्तै प्रकारले यो जुन चाहिँ दिदीको जो प्रकल्प जो सुरक्षा कवच को माध्यम हामीले यो हामीले प्रचार गर्न लागिरहेका छौं, यो चाहिँ भारतवर्ष में यो चाहिँ एउटा एक्जामपल हो, यो एउटा उदाहरण हो। यसले गर्दाखेरि हामीले गर्व गर्छौं अनि हामी सबैजना टिएमसी पार्टी का सिपाही हौं, दीदी का दूध हौ र दीदी को दूध को हिसाब में हामीले घर दैलो में यो करीब 260 दिन सम्म हामीले यो अभियान चलाउने छौं र यो विशेष गरेर हामी पहाडवासीलाई पनि दीदीले माया गर्नुभएको छ। सबै कुरो जस्तो मधेस खण्डमा जुन प्रकल्प पाउँछ त्यस्तै प्रकारले हाम्रो पहाडवासीले पनि प्राप्त गरिरहेको छ। खाद्यमा हामीले खाद्य साथी पाइरहेका छौं, खाद्य साथीमा हेर्नुस् आज निशुल्क रेसन प्रदान भइरहेको छ। त्यस्तै गरेर आवास योजना छ, जुन आवास योजनामा जस्तो घर छैन घर विहीन भएकोहरूलाई उनीहरूलाई 1,20,000 रुपियाँ प्रदान गरेर घर बनाउने योजना चालु गरेको छ। त्यस्तै प्रकारले स्वास्थ्य साथी कार्ड जसमा कि प्रत्येक परिवारमा 5,00,000 गरेर वर्षको 5,00,000 गरेर स्वास्थ्य जाँचको लागि प्रदान गर्नुभएको छ। त्यस्तै गरेर शिक्षामा अब शिक्षामा हायर एजुकेसन गर्नका लागि अझै 10 क्लास पढे पश्चात अझै हायर शिक्षा प्रदान गर्नका लागि सरकारले 10,00,000 कम ब्याजमा स्टुडेन्ट क्रेडिट कार्ड प्रदान गर्नुभएको छ। त्यस्तै गरेर सामाजिक सुरक्षामा हेर्नुस् लक्ष्मी भण्डार, हाम्रा प्रत्येक नारीहरूले महिलाहरूले 500 जेनरलमा 500 गरेर अनि कास्ट र ट्राइबमा 1,000 गरेर उनीहरूले लक्ष्मी भण्डार प्राप्त गरिरहेका छन्। त्यस्तै गरेर नौकरीको पनि अवसरहरू धेरै प्रकारले दिनुभएको छ र यस्तो प्रकारको जुन चाहिँ योजनाहरू तयारी बनाएको छ है हाम्रो सरकारले र यो 15 जुन चाहिँ छ मैले अघि नै भनिहालेँ स्वास्थ्य साथी कार्डको विषयमा, कन्याश्रीमा पनि नानीहरूलाई स्कलरसिपको प्रदान गरेको छ, जो माध्यमिकदेखिको तल माध्यमिकसम्मकोलाई 1,500 गरेर दिँदैछन् भने अझै हायर एजुकेसनको लागि पनि स्कलरसिपहरू प्राप्त गर्ने गर्छन्। स्टुडेन्ट क्रेडिट कार्डको विषयमा पनि मैले भनिहालेँ, लक्ष्मी भण्डार विषयमा पनि भनिहालेँ अनि कृषक बन्धु पनि प्रकल्प छ यो सुरक्षा कवचमा, जसमा चाहिँ जसको 1 एकर भन्दा ज्यादा जमिन भएका खेत किसान मजदुरका मानिसहरूले वर्षमा 10,000 भनेर एकैचोटि उनीहरूले प्राप्त गर्छन् अनि जसको 1 एकर भन्दा कम्ती जमिन हुनेलाई पनि वर्षमा 4,000 गरेर हाम्रो सरकारले हाम्रो तृणमूल पार्टीको सरकारले प्रदान गरिरहेका छन्। र सामाजिक सुरक्षामा त्यस्तै प्रकारले जो माने विज्ञ व्यक्तित्वहरू जस्तै उमेर पुगेका जो व्यक्तिहरू छन् उनीहरूले स्टाइपेन्डको रूपमा पेन्सनको रूपमा कास्ट र ट्राइब यदि छन् भने उनीहरूले पनि 1,000 रुपियाँ गरेर पाउँछन् र त्यस्तै गरेर पेन्सन यो पेन्सनकोमा आइहाल्यो अनि जो विधवा छन् विधवा भत्ता पनि प्रदान भइरहेको छ। साथसाथै युवाश्री अनि युवाश्री प्रकल्पमा पनि मैले अघि नै भने स्टाइपेन्डहरू स्कलरसिपहरू प्रदान गरिन्छ। त्यस्तै गरेर रूपश्री भन्ने पनि छ प्रकल्प, त्यो रूपश्रीमा पनि जो विवाह योग्य भए पश्चात चाहिँ उनीहरूलाई 25,000 गरेर विवाहको खर्च कार्ड पनि सरकारले प्रदान गरिरहेको छ र यो विशेष गरेर यो जुन चाहिँ आजसम्म पनि कुनै पनि भारतमा कुनै पनि राजनैतिक दलहरूले चाहिँ देशको यस्तो प्रकारको योजना कसले पनि जनजीवन यो जनताको लागि मानिसको लागि
लागि यस्तो प्रकारको पर्व आजसम्म पनि गर्न सकेको थिएन र जो चाहिँ यो चाहिँ हाम्रा राज्यकी मुख्यमन्त्री हामीले चेयरपर्सन अल इन्डिया तृणमूल कङ्ग्रेसका चेयरपर्सन ममता ब्यानर्जीले नै सुरु गर्नुभएको हो र उहाँको सरकार आए पश्चात नै आज हामीले हाम्रो राज्यमा कुनै पनि जाति धर्म लाई कुनै पनि भेदभाव नराखेर नै हामीले काम गरिरहेका छौँ। हामी सब समय नै मानिसको साथमा बसेर मानिसको सुख दुःखमा हामीले काम गरिरहेको छौँ र मैले अघि पनि भनिहालेँ यो अभियान 60 दिनसम्म चल्नेछ र यो 60 दिनभित्रमा हाम्रो विभिन्न यो पश्चिम बङ्गालको विभिन्न मा पञ्चायतमा 3,343 ग्राम पञ्चायतमा हाम्रा जति पनि यहाँ सुरक्षा कवच लिएर प्रचार गर्ने प्रतिनिधिहरू छन् उनीहरूले काम गर्नेछन्। त्यस्तै प्रकारले हाम्रो पश्चिम बङ्गालमा करिब 125 नगरपालिका क्षेत्र छ, त्यहाँ पनि हाम्रा प्रतिनिधिहरूले गएर हाम्रो यो सुरक्षा कवचको विषयमा प्रत्येक घर दैलोमा गएर काम गर्नेछन् र यसमा यो कार्यमा खालि हाम्रा टिएमसीका प्रतिनिधि मात्र नभएर जति पनि इलेक्टेड मेम्बरहरू छन्, सांसद भयो, एमएलए भयो, जिल्लाका अध्यक्ष, जिल्ला परिषदका अधिकारी, म्युनिसिपालिटीका चेयरम्यान साथसाथै काउन्सिलरहरू सबैजना नै यो प्रकल्प यो जुन चाहिँ अभियान छ हाम्रो चालु आजदेखिको सुरु भयो, सुरुवात भएको छ र यो आजदेखिको चाहिँ 60 दिनसम्म 2 महिनासम्म चाहिँ निरन्तर यो काम हामी गरि नै रहनेछौँ र यो सुरक्षा कवचको विषयमा तपाईँहरूलाई आज जानकारी दिउँ र म विशेष म हाम्रो यता दार्जिलिङ अनि कालिम्पोङ हिल टिएमसीका सबै कार्यकर्ता जति पनि हुनुहुन्छ उहाँहरू आफ्नो आफ्नो ब्लकमा गएर उहाँहरूले काम गर्नुहुन्छ भन्ने म आशा गर्छु र म विशेष आज यही प्रेसको माध्यमद्वारा नै म घोषणा गर्न चाहन्छु यो सकिहालौँ न गर्न चाहन्छु कि दार्जिलिङ कन्स्टिट्युएन्सीमा हाम्रो टाउनमा अनुथाङ सुब्बा जो प्रेसिडेन्ट टाउनको हुनुहुन्छ उहाँलाई म दायित्व दिन चाहन्छु। ब्लकबाट हाम्रा एमडी खवासी साथसाथै यहाँ बिजनबारीका पनि हाम्रा निलम भाइ हुनुहुन्छ हाम्रा उहाँलाई पनि म दायित्व दिन चाहन्छु। शिशिर भाइ हुनुहुन्छ उहाँको टोल एउटा ग्रुप मिलाएर काम गरिदिने म आग्रह गर्दछु। अनि खरसाङ टाउनबाट हाम्रा आरिफ खान भाइ, खरसाङ ब्लकबाट समृद्ध छेत्री साथै उनका टोलीहरू आरिफ खानको पनि आफ्नो जुन छ जति छ उनीहरूलाई पनि म जिम्मेवार दिन चाहन्छु। त्यस्तै गरेर दार्जिलिङमा हाम्रो महिलाबाट हाम्रा महिलाका डिस्ट्रिक्ट प्रेसिडेन्ट आज केही कारणवश आउनु भएन, उहाँले पनि आफ्नो दायित्व गर्नुहुन्छ पालन गर्नुहुन्छ महिलाको तर्फबाट पनि। अनि बङ्गजननीमा हाम्रा चोक्पा भुटिया हुनुहुन्छ, साथसाथै साथमा उहाँका हाम्रा महिलाका बहिनीहरू हुनुहुन्छ उहाँले पनि यो विषय लिएर अघि काम गर्नुहुन्छ भन्ने म आशा गर्छु। कालिम्पोङमा हाम्रा दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्टका युथका प्रेसिडेन्ट सुमन गुरुङ लगायत उहाँको जति पनि टिम छ उहाँलाई नै एउटा अभिवादन दिन चाहन्छु। अनि मिरिकमा मिरिक नगरपालिकाका चेयरम्यान स्वयं हाम्रा दार्जिलिङ हिल कालिम्पोङ हिल टिएमसीका चेयरम्यान हुनुहुन्छ एलबी राईजी, उहाँले नै दायित्व लिएर लिनुहुन्छ भन्ने उहाँले घोषणा गर्नुभएको छ र म उहाँलाई नै सुम्पिन्छु। अनि आरआर ब्लकबाट सञ्जय सुब्बा जो ब्लक प्रेसिडेन्ट हुनुहुन्छ, साथसाथै मङ्पू क्षेत्र पनि आरआर ब्लक ठुलो छ र उता नवीन मिश्रज्यूलाई पनि आज आउनु भएन र पनि म उहाँको नाम लिन चाहन्छु। हाम्रो आउनुभएको छ ठिकै छ र आउनुभएको छ। त्यस्तै प्रकारले हाम्रो यहाँ फ्रन्ट अर्गनाइजेसनमा हाम्रो सन्तोष मुक्तान हुनुहुन्छ आउनुभएको छ, साथसाथै अन्य पनि हुनुहुन्छ। हाम्रो सिन्कोना प्लान्टेसन वर्कर्स युनियनबाट हाम्रो सन्तोष भाइ, हाम्रो अरू पनि हाम्रो उता जलढाकाबाट आउनुभएको छ भाइहरू सबैलाई नै यहाँनिर आफ्नो आफ्नो तरिकाले आफ्नो फ्रन्टल अर्गनाइजेसन काम गर्ने म आह्वान गर्दछु। साथसाथै हाम्रो प्राइमेरी टिचर्स अर्गनाइजेसनमा पनि हुनुहुन्छ उहाँहरूले विशेष रिक्वेस्ट गर्न चाहन्छु उहाँहरूले पनि आफ्नो दायित्व पालन गर्नुहुन्छ भन्ने र यो 16
साक्षी दिन को कार्यक्रम में प्रत्येक घर दैलो में जो जिस अभिभावक लिखे उन्ले कम मेम्बर बनाएर पांच पांचजना को टोली बनाएर विशेष करें बूथ लेवल नई पांच पांचजना को टोली बनाएर एकजना प्रतिनिधि पांचवटा दिन में पांचवटा घर भिजिट करने एउटा आह्वान गरिएको छ र यस्तो प्रकारले चाहिँ तपाईहरुले गर्नुहोस् अनि हाम्रो यो दिदीले जुन दिनु भएको रिक्वेस्ट पत्र छ त्यो पत्र चाहिँ तपाईहरुले दिएर तपाईहरुले राम्रोसँगले उहाँहरुलाई कुरा गरेर कामहरु गर्नुहोस् अनि उनीहरुको जति समस्या छ त्यो हाम्रो यो एपको माध्यमद्वारा उहाँहरुलाई उहाँको बातहरु दिदी कहाँ पुर्याउने कार्य गर्नुहुन्छ भन्ने म आशा राख्दै मेरो आजको प्रेस मिट एसेस गर्न चाहन्छु। हाम्रा चेयरमेन एलबिराईजी हुनुहुन्छ, उहाँले पनि केही शब्द तपाईँहरूसँग राख्नुहुन्छ। नमस्कार, नेपाली में जो प्रेस मिट किया है उसके बाद हिंदी में भी करने के लिए मैं सभी को मैंने लैंग्वेज का प्रॉब्लम होता है तो इसलिए मैं हिंदी में भी बोलना चाहती हूँ। तो आज का जो हम लोग का प्रेस मीट है उसमें हम लोग दार्जिलिंग और कालिम्पोंग डिस्ट्रिक्ट का जितना भी डिस्ट्रिक्ट कमेटी का हम लोग का चेयरमैन एलबिराईजी उपस्थित है और साथ में हम लोग का दार्जिलिंग कालिम्पोंग डिस्ट्रिक्ट का जितना भी ब्लॉक है वो ब्लॉक का सब प्रेसिडेंट लोग भी उपस्थित है। महिला का तरफ से भी हम लोग का छुप्पा भुटिया, संजीला रेंजी और यूथ का टाउन का आरिफ है, कशन का दार्जिलिंग का यूथ का प्रेसिडेंट अनुभाग मुसुका भी है और उसी तरह मेरा यूथ का भाइयों में प्रेसिडेंट मिरिक का सोहन सिंह है और मिरिक से ब्लॉक प्रेसिडेंट भी है अनिल छेत्री, किटनबाड़ी से नीलम प्रधान जी है और यूथ का वाइस प्रेसिडेंट विकास सुका भी है और आईटीयूसी का स्टेट का और हम लोग का दिल्ली का भी मेरा लीडर है, सेक्रेटरी है संतोष मुक्तान और इसी तरह हम लोग का यूथ का जनरल सेक्रेटरी गोविंद छेत्री और आरआर ब्लॉक का ब्लॉक प्रेसिडेंट संजय सुब्बा जी है, गुरुबथान ब्लॉक का प्रेसिडेंट ब्लॉक का संतोष खवासी है और इसी तरह हम लोग का टीचर्स ऑर्गेनाइजेशन का तरफ से भी आया है, फ्रंटर ऑर्गेनाइजेशन का तरफ से भी आया है तो इसलिए मैं कैंपेन का विशेष करके 2 जनवरी को हम लोग का दीदी का सुरक्षा कवच को 2 जनवरी नजरुल मंच में हम लोग का तृणमूल कांग्रेस का चेयरपर्सन और ऑल इंडिया तृणमूल कांग्रेस का जनरल सेक्रेटरी श्रीमान अभिषेक बनर्जी का तरफ से ये अभियान का शुरुआत चालू हुआ है तो इसी का वजह से हम लोग आज प्रेस मीट कर रहे हैं। मैं यही बोलना चाहती हूँ कि हम लोग का टीएमसी पार्टी, ऑल इंडिया तृणमूल कांग्रेस पार्टी ऑलवेज हम लोग का मानुष का साथ में हम लोग रहते हैं, एवरी जनता का साथ में हम लोग रहते हैं, जनता का सुख दुख हर एक सुख दुख में हम लोग साथ देते हैं, काम करते हैं। तो यही बोलना चाहती हूँ 2011 का आगे में बंगाल में वामफ्रंट का सरकार था, वामफ्रंट का सरकार में हम लोग का जो नेत्री ममता बनर्जी ने बहुत आंदोलन करके बहुत मेहनत करके हम लोग का बंगाल में सत्ता में आया है तो उस समय बंगाल का हालत बहुत ख़राब था तो अभी जब से हम लोग का 2011 में जो दीदी का सरकार आया, हम लोग का पीएमसी पार्टी का सरकार आया तो आने के बाद में हम लोग का दीदी का जो सपना था जो बंगाल को एक अच्छा सुंदर बंगाल बनाए, सामाजिक राजनीतिक और अर्थनैतिक शैक्षिक
और स्वास्थ्य के सभी में समृद्ध करने के जो उन्हें अटूट लेकर के काम किया है। ये 11 वर्ष के अंदर में हम लोग का राज्य का मुख्यमंत्री ने बंगाल में पहाड़ को लेकर के समुद्र तक सारा बंगाल के मानुष लोग को 66 प्रकल्प प्रदान किया है, जिसमें से विशेष करके ये जो 2 तारीख में जो हुआ था, जो 6 क्षेत्र को लेकर के 15 प्रकल्प को दीदी का सुरक्षा नाम घोषणा करके ये लेकर के हम लोग ये आज से 11 जनवरी 2023 से हम लोग शुरुआत कर रहे हैं। करीब 60 दिन तक हम लोग ये प्रचार अभियान चलाएंगे और ये प्रचार अभियान में हम लोग प्रत्येक घर में दिन में 5 घर में हम लोग जा करके पब्लिक का जो घर का परिवार से मिलेंगे, उन लोग का दुख सुख का बात करेंगे, क्या उन लोग का प्रॉब्लम है वो पूछ करके जितना भी प्रॉब्लम होगा वो प्रॉब्लम दीदी का जो ऐप है ममता गर्व उसके ऐप में हम लोग डायरेक्ट दीदी का साथ में प्रॉब्लम दे करके दीदी को सुनाने का बात करते हुए ऐसे भी हम लोग अभिषेक बैनर्जी गर्व वो भी है उसमें भी हम लोग जाएंगे। तो इसमें विशेष करके जो 15 क्षेत्र है, 15 क्षेत्र में जो क्षेत्र है उसमें खाद्य आवास स्वास्थ्य शिक्षा और सामाजिक सुरक्षा योजना और नौकरी ये 6 जो क्षेत्र में 15 जो सरकारी योजना है, जो 15 जो सरकारी योजना में खाद्य साथी आवास योजना आपनों घर आपनों भूमि स्वास्थ्य साथी कन्याश्री स्टूडेंट क्रेडिट कार्ड लक्ष्मी भंडार कृषक बंधु सामाजिक सुरक्षा योजना मानविक पेंशन जय बंगला पेंशन विधवा भत्ता और युवाश्री ये 15 प्रकल्प दीदी का सुरक्षा प्रकल्प को ये नामकरण हुआ है। इसको लेकर के ये सुरक्षा कवच को लेकर के हम लोग का प्रत्येक जो ब्लॉक का प्रेसिडेंट हो, हम लोग का टाउन का प्रेसिडेंट हो, महिला का प्रेसिडेंट, बंगा जननी का हम लोग का फ्रंटल ऑर्गेनाइजेशन में जितना भी है प्राइमरी टीचर्स ऑर्गेनाइजेशन IMTTUC और सिंकोना प्लांटेशन वर्कर्स यूनियन जितना भी हम लोग का फ्रंटल ऑर्गेनाइजेशन है, यूथ का जो प्रेसिडेंट है, यूथ का जितना भी ब्लॉक का है, टाउन का प्रेसिडेंट जो भी है, उन्होंने सब लेकर के अपना अभियान चालू होगा। ये 60 दिन तक हम लोग का चालू रहेगा और 60 दिन में हम लोग प्रत्येक बूथ में 5-5 जन करके मेंबर तैयार करेंगे। वो 5-5 जन ये सुरक्षा कवच को लेकर के प्रत्येक दिन में एक 5 घर में जा करके मिलेंगे, मिल करके क्या क्या प्रॉब्लम है, क्या नहीं है, क्या मिल रहा है, अच्छा से बर्ताव करके अच्छा से बात करके उन लोगों को प्रॉब्लम होने से डायरेक्ट दीदी का साथ में बात कराने का ये प्रबंध भी किया है। जो ऐप्स दिया है वो ऐप्स के लेकर के डाउनलोड करके ये दीदी का पास में हम लोग जाएंगे। तो ये काम खाली हम लोग का प्रेसिडेंट ब्लॉक प्रेसिडेंट यूथ प्रेसिडेंट करने छोड़ करके हम लोग का पश्चिम बंगाल में जितना तृणमूल पार्टी का हम लोग का पब्लिक रिप्रेजेंटेटिव है, MP है, MLA है, जिला परिषद का मेंबर है, अध्यक्ष है, म्यूनसिपालिटी का चेयरमैन काउंसिलर सब लोग हम लोग मिल करके जगह जगह में जा करके हम लोग ये काम करेंगे। और ये जो हम लोग का जो दीदी का जो सुरक्षा कवच को लेकर के जो 15 जो प्रकल्प लेकर के हम लोग जा रहे हैं, ये शायद भारतवर्ष में कोई राजनीतिक दल आज तक
ये सब प्रकल्प नहीं किया है। आज मैं गर्व के साथ में मैं बोलना चाहती हूँ, आज जो दीदी दैलोमा सरकार, जो हम लोग द्वारे सरकार बोलते हैं, नेपाली में दैलोमा सरकार बोलता है, दैलो सरकार, ये इतना इतना प्रसिद्ध किया, इतना आम आदमी लोग, आम आदमी उपकृत हुआ है, जो भारत का राष्ट्रपति श्रीमती द्रौपदी मुर्मू जी का रिसेंटली हम लोग का प्लैटिनम अवार्ड हम लोग का मिला, ये गर्व का बात है। हम लोग पहाड़ के लिए भी गर्व है, बंगाल के लिए भी गर्व है। तो दीदी ने इतना अच्छा काम किया है, दीदी आज भारतवर्ष में ऐसा प्रकल्प जो 66 प्रकल्प दीदी ने प्रदान किया है आज तक में, वो प्रकल्प आज तक भारतवर्ष में एक तो एग्जाम्पल है। तो इसीलिए हम लोग को समझना होगा, हम लोग दीदी का सैनिक है, हम लोग सैनिक होकर के दीदी का दूध बन करके ये 60 दिन हम निरंतर हम लोग काम करेंगे। मैं इसी का वजह से मैं सभी जितना भी पार्टी का जितना भी नेतृत्व है, जितना भी फ्रंटल नेतृत्व है, हम लोग ये प्रकल्प को लेकर के ये अभियान जो जारी रहेगा 60 दिन तक, ये 60 दिन तक का जारी योजना हम लोग काम हम लोग ये पहाड़ में भी करेंगे। पहाड़ में बहुत जगह है जहाँ हम लोग पैदल ही जा सकते जाते हैं, तो टोपोग्राफिकली प्लेन्स का तरफ से थोड़ा डिफरेंट है। तभी भी हम लोग दीदी का सैनिक होकर के, दीदी का दूध बन करके हम लोग आगे बढ़ेंगे। धन्यवाद। और मैं और मेरा जो डिस्ट्रिक्ट का जो चेयरमैन है एनबी राय जी से कुछ बोलने के लिए मैं अनुरोध करती हूँ। दिदीको सुरक्षा कवच खसेर जुन चाहिँ मिटिङ भएको थियो, त्यो मिटिङ वितन्द्र कुमारले जनाउनु भयो र हाम्रो विकल्पहरू 15 विकल्पहरू के छ भन्ने कुरो, र मलाई लाग्छ यो विकल्पहरू गर्नु अस्वस्थ हुँदैन। कार्यकर्ताहरूले आशा गर्न चाहन्छु कि म यो हामीले जति पनि हामीलाई गाइडलाइनहरू दिएको छ त्यसमा चाहिँ हामी एकदमै राम्रो रिजल्ट लिएर हाम्रो मान्छेलाई सुविस्ताहरू पुऱ्याउन सकौँ, र जुन सुविस्ताहरू हाम्रो मान्छेहरू लिनु लागि वञ्चित भइरहेको छ, र कतिवटा कुरो यो काम गर्दैछ र गर्दैन, कतिवटा अप्ठ्यारो कतिवटा डकुमेन्ट्सहरू प्रोभाइड भएको हुँदैन र डकुमेन्ट्सहरू पुगेको हुँदैन, र कतिवटा डकुमेन्ट्सहरू पनि मैले जुन चाहिँ एप्सहरू हामीले खोलेर हेर्दाखेरि कतिवटा डकुमेन्ट्सहरू त्यहाँनिर हुन्छ, र त्यो डकुमेन्ट्सहरूको लागि हामीले ग्राम पञ्चायत हुन्छ कि ब्लक अफिस हुन्छ कि नगरपालिका क्षेत्र हुन्छ, त्यो कुनै डकुमेन्ट्सहरू अपडेट गराइदिने पनि म सबैजनासँग र सबै हाम्रो कार्यकर्ताहरूलाई अनुरोध गर्न चाहन्छु। कतिवटा कुरो त्यहाँनिर त्यो एपभित्र उसहरू मागेको छ, र कतिजनाले गएर हाम्रो यस्तो कार्यकर्ताहरू जस्तै गाउँघरमा गएर ब्लक अफिसमा पनि त्यो अपिल गर्नु सक्दैन, त्यस्तो किसिमको गाउँ बस्तीमा छ, र उहाँहरूलाई गएर प्रत्येकलाई गएर एउटा हाम्रो जति टोली हुन्छ अघि दिदीले भन्छौँ प्रत्येक बुथमा 55 जनाले एउटा काम गर्दाखेरि सायद मलाई लाग्छ यो मतलब हामीलाई 60 दिनभित्रको टाइम दिएको छ, हामी पाहाडले यो पहिले एक्जाम्पल भएर देखाइदिनुपर्छ, यो चाहिँ 30 दिनभित्रै हामी सकिदिउँ, 30 दिनभित्रै यो चाहिँ हामीले दार्जिलिङमा जिरो उसमा ल्याउनुपर्छ, जिरोमा एकदमै जिरोमा जति पनि हाम्रो वञ्चित भएको छ, हाम्रो सहुलियतहरू पाउनु लागि दिदीको जुन चाहिँ सहुलियत दिएको छ त्यो पाउनु लागि वञ्चित भएको छ, उहाँहरूको चाहिँ हामीले जिरो उसमा ल्याइदिने र सबै कार्यकर्तालाई काम कुरो गरिदिने, र एज अ पार्टीको चेयरमेन म यो भन्न चाहन्छु कि सबले जतिजनाले आफ्नो आफ्नो गाउँमा आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो बुथमा जतिवटा गरेको हुन्छ त्यो रिपोर्ट चाहिँ एकपल्ट पार्टीको प्रेसिडेन्ट र मौका उहाँले कतिवटा दिएको हुन्छ गरेको हुन्छ त्यो चाहिँ डेली अपडेट गर्दै भनेदेखि हामीलाई पनि कलकत्ताबाट जानकारी गराउन सुविस्ता हुन्छ, र यता पार्टीको चेयरमेन म के भन्न चाहन्छु भनेदेखि जसले राम्रो गर्छ जसले सबैभन्दा राम्रो भएको हुन्छ त्यसलाई चाहिँ हामीले यो 60 दिनभित्र यता पार्टीको तर्फबाट कुनै एवार्ड हामी त्यो पुस्तक हामी ब्लकै दिएको हुन्छौँ, र यो चाहिँ हाम्रो तर्फबाट दिएको हुन्छ, किनभने एउटा राम्रो काम कुरो गर्नु र हामीलाई कलकत्तालाई हामीले देखाउन सक्नु कि दार्जिलिङ र कालेबुङले सबैभन्दा राम्रो यो
दीदी को कवर सुरक्षा कवर सुरक्षा राम्रोसँग काम कुरो गरेको छ भनेर हामीले कलकत्ता रिपोर्ट गर्न सकौँ र हाम्रो हिजो अस्ति एउटा मिटिङ भइरहेको छ प्रत्येक जग्गा हामी 5-5 भोलिन्टियर राख्ने हुनसक्छ 5 जनाको मिनिमम हो 10-15 जना भयो भने झन् साह्रो राम्रो र सबैले जुन किसिमले गाइडलाइन दिएको छ त्यो किसिमले काम कुरो गरिदिने अनुरोध गर्दै मेरो वक्तव्य समाप्त गर्न चाहन्छु।